नमस्कार, टेकपाना टेक अपडेट लिएर आएको छु म हरिजन थापा। अपडेट सुरु गरौँ क्लाउड फ्याक्ट्रीको रोजगार योजना सम्बन्धी समाचारबाट। एआई प्रविधिमा काम गर्ने कम्पनी क्लाउड फ्याक्ट्रीले 10 लाख युवालाई रोजगारी दिने लक्ष्य राखेको छ। सन् 2010 देखि सञ्चालनमा आएको क्लाउड फ्याक्ट्रीले विश्वका विभिन्न आईटी कम्पनीहरूका लागि काम गरिरहेको छ। एआई प्रविधिमा आधारित कम्पनीहरूका लागि जनशक्ति तयार पारिरहेको कम्पनीले विकासोन्मुख देशका 10 लाख युवालाई डिजिटल युगको काममा जोड्ने लक्ष्य राखेको क्लाउड फ्याक्ट्री नेपालका महाप्रबन्धक आयुष श्रेष्ठले जानकारी दिएका छन्। रोजगारीका लागि पहिलो प्राथमिकतामा नेपाल रहेको उनको भनाइ छ। क्लाउड फ्याक्ट्रीको मुख्य काम डिजिटल संसारको वर्कफोर्स अथवा जनशक्ति व्यवस्थापन गर्ने हो। कम्पनीले घरमै बसेर काम गर्न सकिने अथवा कार्यालयमा जाने दुवै विकल्प सहितको रोजगार उपलब्ध गराउँछ। कम्पनीमा डेटा एन्ट्री, डेटा एक्सट्र्याक्ट, अडियो ट्रान्सक्रिप्सन, डेटा मोडरेसन, डेटा एनालाइसिस लगायतका काम गर्न सकिन्छ। दूरसञ्चार सेवा प्रदायकले नियम विपरीत भ्यालु एडेड सर्भिस ग्राहकको जानकारी बिना नै स्वतः नवीकरण गर्ने गरेको भन्दै नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणले कारबाहीको चेतावनी दिएको छ। सार्वजनिक सूचना जारी गर्दै प्राधिकरणले यस्ता काम तत्कालै बन्द गर्न सेवा प्रदायकलाई निर्देशन दिएको हो। प्रयोगकर्तालाई पूर्व जानकारी गराएर उसको स्वीकृतिपछि मात्रै उनीहरूले लिएको भ्यालु एडेड सर्भिस नवीकरण गर्नुपर्ने प्राधिकरणले जनाएको छ। एसएमएस मार्फत नवीकरण गर्न ग्राहकबाट अनुरोध आएको खण्डमा मात्रै सेवा नवीकरण गर्नुपर्ने प्राधिकरणको भनाइ छ। भ्यालु एडेड सर्भिस नवीकरणबारे कुनै प्रतिक्रिया नजनाउनेको हकमा स्वतः नवीकरण नगराउन विभिन्न समयमा निर्देशन दिएको प्राधिकरणले जनाएको छ। यस्ता निर्देशन सेवा प्रदायकले अवज्ञा गरेर स्वतः नवीकरण गराउने गरेको सामाजिक सञ्जालबाट खुल्न आएको प्राधिकरणले जारी गरेको सूचनामा उल्लेख छ। यस्ता कार्य नगर्न सेवा प्रदायकलाई निर्देशन दिँदै प्राधिकरणले कानुन बमोजिम कारबाही गर्ने चेतावनी समेत दिएको छ। सूचना तथा सञ्चार प्रविधि मन्त्रालयले विश्वविद्यालयका आईटी कार्यक्रमबाट कोटा प्रणाली हटाउन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई पत्र लेखेको छ। कोटा प्रणालीका कारण धेरै विद्यार्थीले चाहेर पनि पढ्न नसकेको र यसले गर्दा दक्ष जनशक्ति उत्पादनमा प्रभाव परेको भन्दै सञ्चार सचिव वैकुण्ठ अर्यालले यो विभेद हटाउन पहल गरिएको बताएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र नेपाल उद्योग परिसङ्घले आयोजना गरेको नेपाल पूर्वाधार सम्मेलन 2022 मा बोल्दै सचिव अर्यालले आफूहरू शिक्षा मन्त्रालयसँग समन्वय गरी प्राविधिक जनशक्ति विकासमा लागि परेको जानकारी दिएका छन्। यसैबीच सम्मेलनमा सहभागी विज्ञहरूले विकासका लागि आवश्यक पूर्वाधारको प्रकृति र प्राथमिकता परिवर्तन भएको बताएका छन्। कोभिड महामारीले अहिलेसम्मका पूर्वाधार, त्यस्ता पूर्वाधार निर्माणमा अपनाइएका मोडल, सहभागिता जस्ता विषयमा पुनर्विचार गर्नुपर्ने अवस्था आएको विज्ञहरूको भनाइ छ। प्रहरी प्रधान कार्यालय अन्तर्गतको साइबर ब्युरोले अनधिकृत रूपमा होस्टिङ गरिएको डेटा नष्ट पारेको आरोपमा जेनस सोल्युसनका प्रमुख कार्यकारी अधिकृत सिइओ प्रसन्न पोखरेललाई पक्राउ गरेको छ। सुन्दर ग्रुप अफ कम्पनीजको होस्टिङ गरिएको डेटा नष्ट गरी क्षति पुर्याएको आरोपमा कम्पनीका सिइओ पक्राउ परेका हुन्। कम्पनीले आफ्ना ग्राहकलाई लक्षित गरी निर्माण गरिएको वेब पोर्टल र डेटा जेनस सोल्युसन प्रणाली मार्फत होस्टिङ गराएको थियो। तर जेनस सोल्युसनमाथि अनधिकृत रूपमा होस्टिङ अकाउन्टमा प्रवेश गरी बिना पूर्व सूचना सम्पूर्ण डेटा नष्ट गरी क्षति पुर्याएको आरोप लागेको छ। प्राप्त उजुरीमाथि ब्युरोले गरेको प्रारम्भिक अनुसन्धानबाट उक्त कार्यमा संलग्न देखिन आएकाले ललितपुरको झम्सीखेल स्थित जेनस सोल्युसन प्रणालीका सिइओ पोखरेललाई पक्राउ गरिएको हो। कम्पनीले आफूलाई अमेजन वेब सर्भिस तथा क्लाउड कन्सल्टिङ कम्पनीको आधिकारिक क्लाउड कन्सल्टिङ प्रदायक दावी गर्दै आएको छ। दशैंमा घर जाने टिकट अनलाइनबाटै लिन सकिने भएको छ। यसका लागि सम्बन्धित यातायात सेवा प्रदायकले असोज 1 गतेदेखि अग्रिम बुकिङ खुलाउने तयारी गरेका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, यातायात व्यवस्था विभाग, सडक विभाग, ट्राफिक प्रहरी र यातायात व्यवसायीको बुधबार बसेको बैठकले यो निर्णय गरेको हो। बैठकले सम्भव भएसम्म अनलाइनबाट टिकट काट्ने गरी व्यवस्था मिलाउन यातायात व्यवसायीलाई आग्रह गरेको यातायात व्यवस्था विभागका सूचना अधिकारी एवं निर्देशक ईश्वरी दत्त पनेरुले टेकपानालाई जानकारी दिएका छन्। धरानको आसपासमा पर्ने नदी, खोला, नाला तथा वनजङ्गल क्षेत्रबाट हुने प्राकृतिक स्रोत साधनको दोहन, खानेपानीको मुहान साथै बजार लगायतका संवेदनशील क्षेत्रको सुरक्षा निगरानी अब ड्रोनबाट गरिने भएको छ। धरान उपमहानगरपालिकाका नगर प्रहरीले धरानको समग्र सुरक्षा संवेदनशील क्षेत्रहरूमा ड्रोनबाट निगरानी गर्ने भएका हुन्। धरानका प्रमुख हर्कराज राई साम्पाङको अवधारणा अनुसार धरानमा विभिन्न खोला, नाला, वन क्षेत्र लगायत बजार समेतको निगरानीमा नगर प्रहरीले ड्रोन प्रयोग गर्न थालेको हो।
एप्पलले आइफोन 14 सिरिजसँगै एप्पल वाच अल्ट्रा र एप्पल वाच एसई सार्वजनिक गरेको छ। आइफोन 14 मा प्राय अन्य फिचरहरू पहिलेको सिरिज आइफोन 13 जस्तै भए पनि यसमा स्याटेलाइट कनेक्टिभिटी फिचर थपिएको छ। कम्पनीले स्याटेलाइट कनेक्टिभिटी फिचरको नाम इमर्जेन्सी एसओएस भाया स्याटेलाइट दिएको छ। यसले मोबाइल नेटवर्क नपुगेको ठाउँमा स्याटेलाइट नेटवर्कसँग जोड्ने काम गर्छ। यो सिरिजका फोनमा भौतिक सिम लाग्ने छैनन्, तर भौतिक सिम नलाग्ने फोन सुरुवाती चरणमा अमेरिकामा मात्र उपलब्ध हुनेछ। अहिले कतिपय देशमा ई सिम प्रचलनमा आइसकेको छ भने कतिपय देशमा परीक्षणकै चरणमा रहेको छ। कम्पनीले आइफोन 14, आइफोन 14 प्लस, 14 प्रो, 14 प्रो म्याक्स सार्वजनिक गरेको हो। एप्पलले आगामी हप्ता अर्थात् सेप्टेम्बर 16 देखि विश्व बजारमा आफ्ना नयाँ उत्पादन बिक्री हुने जानकारी दिएको छ। अन्तर्राष्ट्रिय बजारमा आइफोन 14 सिरिजका फोन बिक्री हुने तयारी गरिए पनि नेपाली बजारमा भने तत्काल नआउने भएका छन्। हाल नेपालमा महँगा मोबाइल आयातमाथि रोक लागेका कारण आइफोनका कुनै पनि नयाँ मोडल आउने छैनन्। सरकारले राजपत्रमा एक सूचना प्रकाशित गर्दै असोज 28 गतेसम्म महँगा मोबाइल आयातमा प्रतिबन्ध लगाएको छ। एचएमडी ग्लोबलले नेपाली बजारमा नोकिया सी सिरिजको नयाँ स्मार्टफोन सार्वजनिक गरेको छ। कम्पनीले हालै नेपाली उपभोक्ताका लागि C21 प्लस मोडलको सस्तो स्मार्टफोन ल्याएको हो। स्लिम डिजाइनमा उपलब्ध फोनमा 5050 mAh क्षमताको ब्याट्री उपलब्ध छ। एकपटकको फुल चार्जमा यो फोन 3 दिनसम्म चल्न सक्ने कम्पनीको दाबी छ। एन्ड्रोइड अपरेटिङ सिस्टममा आधारित यो फोनमा 2 वर्षसम्म नयाँ अपडेट सपोर्ट गर्ने जनाइएको छ। 6.5 इन्चको डिस्प्ले भएको यो फोनमा 13 मेगापिक्सलको मुख्य क्यामेरा छ। 3GB र्याम र 32GB स्टोरेज भेरिएन्टमा उपलब्ध यो फोनको मूल्य 16,479 रुपियाँ तोकिएको छ। हुवावेले आफ्नो मेट 50 सिरिजका स्मार्टफोनमा स्याटेलाइट नेटवर्क प्रयोग गरेर मेसेज पठाउन सकिने फिचर उपलब्ध गराएको छ। यो सँगै हुवावे स्मार्टफोनमा स्याटेलाइट नेटवर्क फिचर उपलब्ध गराउने पहिलो कम्पनी बनेको छ। चीनको बेइडु नेभिगेसन स्याटेलाइट सिस्टम नामक कम्पनीसँगको सहकार्यमा हुवावेले आफ्नो मेट 50 र मेट 50 प्रो सिरिजका स्मार्टफोनमा स्याटेलाइट सेवा उपलब्ध गराएको हो। यो फिचरसँगै यी दुई स्मार्टफोनका प्रयोगकर्ताले स्याटेलाइट मार्फत नेभिगेसन र मेसेज फिचर प्रयोग गर्न सक्नेछन्। भर्खरै सार्वजनिक आइफोन 14 मा पनि यो फिचर उपलब्ध रहेको छ। अमेरिकी सरकारले आफ्नो देशमा स्थापना भएका प्रविधि कम्पनीलाई चीनमा लगानी गर्नबाट रोक लगाएको छ। सरकारी सहयोग प्राप्त गर्ने एडभान्स टेक्नोलोजी कम्पनीहरूलाई 10 वर्षसम्म चीनमा लगानी गर्न अमेरिकाले प्रतिबन्ध लगाएको हो। जो बाइडेन प्रशासनले अमेरिकाको सङ्घीय कोष मार्फत सहयोग प्राप्त गर्ने कम्पनीहरूलाई चीनमा लगानी गर्न अथवा कुनै पनि सेवा सुविधा दिनबाट रोक लगाउने निर्णय गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यति बेला विश्वमा सेमिकन्डक्टर चिपको माग सबैभन्दा उच्च छ। माग अनुसार चिप उत्पादन हुन नसक्दा यस क्षेत्रका उद्योग विगत 2 वर्षदेखि ठुलै मारमा पर्दै आएका छन्। बिरालोले बोलेका कुरा बुझाउने एप तयार गरिएको छ। बिरालोका आवाजहरूमा गरिएको एक अध्ययनका आधारमा जापानी एप डेभलपरले म्याउ टक नामको एप बनाएका हुन्, जसको मद्दतबाट बिरालोले निकालेका विभिन्न आवाज मानव आवाजमा सुन्न सकिन्छ। एपले बिरालोका विभिन्न आवाजहरू जस्तै खाना खुवाऊ, रिस उठ्यो, म मायामा छु जस्ता कुरा मानव आवाजमा परिवर्तन गर्ने गर्छ। टेक अपडेट आजलाई यति नै। मङ्गलबार फेरि अर्को अपडेट लिएर आउनेछौँ। टेकपाना हेर्दै अनि पढ्दै गर्नुहोला। अहिलेको लागि भने म हरिजन थापा बिदा हुन्छु। नमस्कार।